वेलकम ब्याक टु माई युट्युब च्यानल। होप हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आजको राइड हाम्रो सुपाको न्यु पुलमा हुनेछ। तिनवटा बाइक बजाजका, एउटा 220, एउटा पल्सर, एउटा चाहिँ एनएस। छोटो मिठो राइड सुपा देवरालीको पुलमा हुन्छ। ए यहाँ त झन् परेको क्या हो, सेभ गएर सेभ आउनु पर्छ होइन। यो चाहिँ ल हाइवेको बाटो, हाइवे हाइवे हुँदै हुन्छ। हामी चाहिँ यस्तो मिठो हुन्छ नि यस्तो मौसममा, होइन शीतल हुन्छ कि पुरै शीतल, यस्तो मजा पर्छ। पुरा गाउँ छ, हरियाली वरिपरि होइन, साथै गाडी हिँडेर इन्जिनका गाडी नि देखेका छैनन्। ठिक्कै हिँडेछौँ, कन्टिन्यू हिँडेछन् क्या, तिनवटा यत्तिकै स्पिडमा होइन कन्टिन्यू हिँडेछन् क्या। यस्तो घुम्ती घुम्ती न कोही सोलो गरेछन् होइन, न कोही फास्ट छन्, यस्तो मिठो गरिहाल्यो कि हिँड्ने बराबरले होला। हाम्रो राइड भनेको सुभा देउरालीको पुलमा हुनेछ। त्यहाँको पुल चाहिँ लगभग लामै छ, यो अराखाँचीमा हो नेपालको दोस्रो लामो पुल बनेको नि। अब हामी त्यसको पनि फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यसको हाइट पनि छ, लामो पनि छ, त्यसको चाहिँ सबै छ, यसको नि छ। यिनी दुइटैमा बन्जी जम्प बनाउने हो। अब कोहीले बनाउँछ अब त्यो त थाहा भएन, अब बिस्तारै बिस्तारै बन्ला नि। यतिको भसी विकास हुँदैछ, यस्तो यस्तो पहिरो जान्छ कि हाम्रो अराखाँची भन्दाखेरि खतरै ठाउँ हो के, यसमाखेरि खतरा खतरा पहिरो जाने खतरा खतरा छन् के। यहाँ पनि डेन्जर हुन्छ नि, माथि त ठ्याक्क पानी परेको होइन, हाम्रो अगाडि फ्याप त आएर हामीले क्या नसक्यो केही पनि नै हो। त्यही भएर सबैजना सेफ भएर हिँड्नु होला कि, राइडर भनेको राइडर हुन्छ। कुखुरा हुन् होइन, ब्रोइलर कुखुरा हुन्, पाइलट ठिक छ, हिँड्नुपर्छ होइन। पहिला बेर भएको हुन्छ, दुराउनु पर्छ होइन, दुरायो नि सेफ दुराउनु, बेर भयो भन्दैन। यस्ता बाटा सत्तरी ओसी सोय हानेपट्टि त केही भएन, बिचरा तिनी चल्लाले के गरेको थियो र यस्तो दुराउनु पर्छ र चल्ला राखेर जे भने त्यस्तो गर्न हुन्न। उताबाट ट्याक्सी आउँछ होइन, चल्लो आउँछ, उताबाट हात्ती टढक आउँछ कि के हुन्छ त्यसको चाहिँ होइन, दुवैले साइड दिन्छन् कि। अब चाहिँ ऊ त देखि नि चाहिँ हाम्रो घरहरू भनेका घुम्ती घुम्ती भनेको नाम हो क्या, त्यहाँ खतरा घुम्ती थियो पहिला होइन, त्यसपछि त बिस्तारै बिस्तारै बनाएर होइन, अहिले त राम्रै बनाएछन् घुम्ती अनि जस्तो नि छैन। यो चाहिँ हाम्रो पहिरो गर्ने अराखाँचीको भनेको खतरा ठाउँ छन् कि, तपाईँ होइन झुक्केर पनि त्यस्तो नराम्रो राइड नगर्नु होला। यो चाहिँ हाम्रो घुम्ती हेर्नुहोस् है, यहाँ यस्तो उकालो छ, उकालमा फेरि घुम्ती बनाएको अरे क्या। यो चाहिँ घुम्तीको दृश्य हेर्नुहुन्छ होइन, मान्छे जीप बस पर्खिनको लागि बस्नु भएको छ होइन। सन्धिसँग हामी आएको ठाउँबाट चाहिँ बस आउँछ, हाइस आउँछ, त्यसपछि चाहिँ मान्छे यहाँबाट चढेर जानुहुन्छ। यस्तो थियो क्या घुम्ती, त्यही गरेर यहाँ घुम्ती राखेको हुन्छ, उहाँबाट पहिरो जाने, यताबाट जाने, त्यो घुम्ती जति गरे नि नबन्ने के। र फेरि पुरा इन्जिनियर सिन्जिनियर यहाँ कति मिहिनेत को परिश्रम पछि चाहिँ बल्ल यहाँ यतिको बन्नु सफल भएको हो। हेर्नुहोस् यो चाहिँ हाम्रो अराखाँचीको दृश्य, हामी चाहिँ आएको ऊ त बाटो हो, त्यहाँ चाहिँ बस पुगिरहेको छ, यहाँबाट त हल्का देख्छ त। हाम्रा टिप्पर दाजु आउनुभयो होइन, टिप्पर दाजु आएको फेरि उहाँ दाजु ठिक हुनुहुने रहेछ क्या, हामी यत्नै रोक्दिउँ होइन, यत्नै रोक्दैछु चाहिँ फेरि आउनुहुन्छ जानु। हेर्नु माथि पुरा बादल बादल उडिरहेछ, लास्टै चिसो छ,
तपाईँहरू यहाँ आउन परे पनि तपाईँहरूले ज्याकेट एउटा सर्ट भन्ने राख्नु होला, टी सर्ट मात्रै गर्मीमा घाम हुन्छ भनेर नआउनु होला होइन। लास्टै चिसो हुन्छ कि पुरा बादल उडिरहेको छ, हामीले मैले पन्जा नलाएर नि कस्तो चिसो चिसो हानेछ, यस्तो यस्तो हुन्छ होइन। सबै चिजहरू जोगिनुपर्छ, राइड हान्न गयो भने सबै चिजहरू जोगिनुपर्छ होइन। त्यहाँ चाहिँ हाम्रो सानो सानो भयो नि झर्ना छ, यहाँ उता चाहिँ ठुलो झर्ना छ, झर्ना छ है। पुरा कुहिरो लाग्छ कि, यस्तो मौसम चिसो मौसम छ होइन। यतिर त ठ्याक्क एक कप पुरा मिठो चिया खानुपर्छ होइन, बहुत मिठो हुन्छ कि। यहाँ नै पहिरो जान्छ कि, त्यही भएर यताका बाटा पानी परेपछि हिँड्न मुस्किलै छ। त्यही नि मान्छे त हिँड्छन् होइन, अब कामै परेपछि अब जान सक्यो, अब बाटो देख्न छोड्थ्यो है। पुरा अगाडि गएर चाहिँ मान्छे आएका छन्, यो चाहिँ खाँचीको खाँची खोलाको पुल हो है। ढुङ्गा कति छन् कति, फोटा खिच्ने कार्यक्रम नै चलिरहेको छ होइन, उहाँ चाहिँ बोक्ने कार्यक्रम चलिरहेको रहेछ। सातो लान्छ के, सुस्त गरौँ न, सुस्त गरे नि साइड त छोडिदिएको थिम कुदेको पुल चाहिँ यिनी तारुन माथि माथि मान्छे छ नि, त्यो पुलै देखिन्न, आधी भाग देखिन्छ, आधी भाग देखिन्न होइन। यहाँ त चाहिँ बन्जी जम्प पनि बनाउने हो ऊ, त्यहाँ चाहिँ सुब्बाको मन्दिर माथि चाहिँ बाइक जाँदैन होइन, यहाँ चाहिँ हिँड्दै जाने हो ऊ। त्यहाँको हल्का कुहिरो कुहिरो त गयो देउराली, यहाँ चाहिँ कोइराले गर्दा क्यामेरा पुछिरहन नि पर्छ। अहिले चाहिँ लकडाउनको बेला भएर होला, यो यिनी पसलहरू पनि बन्द छन्। हामी चाहिँ यो सुब्बा देउरालीको पुल आइपुग्यौँ, पुरा हुस्सो लाएर केही देखिएको छैन होइन, मान्छे पनि बढी चिसो छ। तपाईँहरू नि आउनुहोस् हेर्नुहोस्, हेर्नुहोस् है घामको त पुरै नामै छैन कतिवटा पनि। चिसो मौसम लोटेला ए लोटेला, गहो पुल हलाउने जो चाहिँ यहाँ त केही पनि देखिएको छैन, हामीले देख्न सक्छौँ। हामी चाहिँ पुलमा छौँ है, पुलको त एक एक टुप्पो पनि देखिन्न होला। लगायत हामी चाहिँ यो पुलमा आइसक्यौँ, यहाँको भुसिनी हटिसकेको छ,
अब हाम्रो नेक्स्ट ब्लग छिटै आउँछ। आज पनि हेरिसक्नु भयो कति राम्रो छ पुल, यहाँ नि हजुरहरू पनि आउने होला। नेपालभरि फेमस छ सुब्बा देउरालीमा, हजुर नि आउने होला। आजलाई यति है, ल है गाइस।